हिजो हामी यो बाइनरी अपरेटर ओभरलोडिङ तिर यतै डिस्कस गर्दै थियौं हैन। र यसमा बाइनरी अपरेटरमा अर्थमेटिक अपरेटरहरुको कुरा म प्लस अपरेटरको मैले एक्जाम्पल देखाएको थिएँ। त्यसलाई अपरेटर ओभरलोडिङ प्लसलाई गर्दाखेरि कसरी गर्ने यो पोइन्ट भन्ने क्लास भित्र र त्यो एक्जाम्पलमा अब त्यो प्लस भन्ने अपरेटरको डेफिनिसन जुन हामीले लेखेका छौं त्यो अपरेटरलाई अब यहाँ प्लस भनेर लेखियो तर त्यसको डेफिनिसन भित्र हामीले प्लसलाई माइनस गर्दियौं भने अब यसले काम के गर्ला भन्दाखेरि जस्तै यो माथि छ अपरेटर प्लस फंक्सनमा तल आएर यहाँ चाहिँ x माइनस p2 डट x भनेर यसरी माइनस गरेको छ y माइनस p2 डट y गरेको छ भने हामीले कल गर्दाखेरि यसरी p3 इज इक्वल टु p1 प्लस p2 भनेर कल गरे पनि अब यो प्लसले गर्ने काम के हो भन्दाखेरि यहाँ डिफाइन छ। सो रिजल्ट के पाउँछौं हामीले भन्दाखेरि यहाँ सम भन्ने जसरी कल गरेको छ तर रिजल्ट पाएको छौं यहाँ सबट्र्याक्सन। फर्स्ट पोइन्टबाट सेकेन्ड पोइन्टको सबट्र्याक्सन गरेको रिजल्ट यसले दिएको छ। यसरी यही कुरा कुनै पनि अपरेटरलाई हामीले एक्स्ट्रा सिमेन्टिक त्यसको सिमेन्टिकलाई अलिकति रोल चेन्ज गरिदिन सकिन्छ बाइ युजिङ द अपरेटर ओभरलोडिङ। त्यही कुरा प्लस अपरेटरलाई हामीले माइनस माइनसलाई प्लस मल्टिप्लिकेसनलाई प्लस यसरी अर्थमेटिक अपरेटरहरुमा एउटा अपरेटरलाई अर्को अपरेटरको रोलमा पनि डिफाइन गर्न सकिन्छ। तर यसरी डिफाइन गर्दाखेरि अब यसको प्री डिफाइन मिनिङ र सिन्ट्याक्स जे हुन्छ त्यो हामीले चेन्ज गर्न मिल्दैन। जस्तै हामीले यहाँतिर अहिले p1 प्लस p2 गरेर p1 माइनस p2 को रिजल्ट पाए जस्तै अब यो गर्यौं भनेर फेरि a प्लस b गरेर कुनै इन्टिजरमा a माइनस b को रिजल्ट चाहिँ आउँदैन। त्यही भएर ल्याङ्ग्वेजले पहिल्यै डिफाइन गरेको जे यसको सिमेन्टिक छ त्यसमा हामीले केही पनि चेन्ज गर्न सक्दैनौं र एक्जिस्टिङ अपरेटरलाई हाम्रो युजर डिफाइन डाटा टाइपमा युज गर्दाखेरि त्यसको सिमेन्टिकलाई हामीले चेन्ज गरिदिन सकिन्छ बाइ युजिङ अपरेटर ओभरलोडिङ। यो फ्लेक्सिबिलिटी अपरेटर ओभरलोडिङले दिएको छ। अब यसमा हामीले नयाँ अपरेटर क्रिएट गर्न चाहिँ सक्दैनौं। जस्तै प्लसको ठाउँमा मैले कुनै अर्कै एउटा कुनै सिम्बललाई लिएर त्यहाँ प्लसको ठाउँमा राख्दिने अनि त्यसलाई कल गर्ने गर्यो भने त्यो अनडिफाइन्ड हुन्छ। ओन्ली डिफाइन्ड अपरेटर क्यान बी ओभरलोडेड। अब ओभरलोडिङ गर्न सकिन्छ भनेर अपरेटरै नभएको सिम्बललाई ल्याएर म ओभरलोड गरेर अपरेटर बनाउँछु भन्यो भने द्याट इज नट अलाउड बाइ द कम्पाइलर। र यो कुनै पनि एउटा अपरेटरलाई अर्कै अपरेटरको रोल एसाइन गर्ने गरी पनि डिफाइन गर्न मिल्छ। यो एक्जाम्पलमा त्यो कुरा भयो। जति कुराहरु हिजो पनि गरेका थियौं जस्तो लाग्छ। अब यो गिभिङ एक्स्ट्रा रोल टु माइनस अब त्यही कुरालाई अघिको जस्तै सेम कुरा यहाँ माइनस भन्ने अपरेटर छ माइनसलाई मैले ओभरलोडिङ गरेँ यहाँ चाहिँ माइनस लेख्यो। अब त्यसलाई यहाँ भित्र चाहिँ प्लसको काम गराइरहेछ भने अब कल गर्दाखेरि हामीले यसरी p1 माइनस p2 भनेर कल गरौँ तर यसले काम गर्छ कि यहाँ एडिसनको काम गर्छ। यही किसिमले माइनसको ठाउँमा अर्को अपरेटर राख्यो र त्यसलाई यहाँ कल गर्यो भने काम के गर्छ यो माथि डिफाइन गरेको अपरेटरको मा डिपेन्ड हुँदैन यसले यहाँ हामीले के डिफाइन गर्छौं त्यसमा डिपेन्ड हुन्छ। त्यसैले यो कुनै पनि एउटा अपरेटरलाई अर्को अपरेटरको रोल हामीले एसाइन गर्न सक्छौं। अब एउटा यही प्लस भन्ने अपरेटरलाई स्ट्रिङ कन्क्याटिनेसनको लागि पनि हामी यहाँ युज गर्न सकिन्छ। C++ मा operator plus can be used for concatenate to string र केही ल्याङ्ग्वेजहरुले यो कन्क्याटिनेसन को लागि प्लस अपरेटरलाई पहिले डिफाइन गरेको छ। जस्तै जावामा हामी डाइरेक्ट युज गर्न सक्छौं। C++ मा प्री डिफाइन छैन स्ट्रिङ को लागि। सो यसलाई हामीले क्लास भित्र ओभरलोडिङ गर्नुपर्ने हुन्छ। र ओभरलोडिङ गरेर के गर्ने भन्दाखेरि दुईवटा स्ट्रिङ अब्जेक्टलाई
एड गर्ने काम, एड भनेको दुईटालाई जोड्ने कन्क्याट गर्ने काम चाहिँ यो अपरेटरले गर्छ। यसको लागि कसरी काम गर्ने भन्दाखेरि यो स्ट्रिङ कन्क्याटिनेसनको एउटा इक्जाम्पल यो पहिलाकै भयो। यो इक्जाम्पल हिजो गरेका थियौँ हामीले। गरेको यो हेरे हो छैन सर, हेरेको छैन। ल यो इक्जाम्पलमा हामीले के गर्दैछ यसमा भन्दाखेरि दुईवटा स्ट्रिङलाई कन्क्याट गर्ने र दुईटा स्ट्रिङ भनेको स्ट्रिङ अब्जेक्ट, यहाँ युजर डिफाइन स्ट्रिङ भन्न खोजे हो। एउटा सिम्पल क्यारेक्टर एरे मात्रै नभएर त्यो क्लासको एउटा मेम्बरको रूपमा आएको स्ट्रिङ। यसमा स्ट्रिङ भन्ने यो क्लास छ अनि यहाँ एउटा क्यारेक्टर स्ट्रिङ डिफाइन गर्ने हो र यो क्यारेक्टर स्ट्रिङ अप टु 100 लेन्थको सम्म यो भयो। अब यहाँ फर्स्ट यो स्ट्रिङ भनेको दिस इज द कन्स्ट्रक्टर र कन्स्ट्रक्टरले यहाँ के गरेको छ, यसको कुनै पनि अब्जेक्ट जुन क्रिएट गर्छ त्यसको स्ट्रिङ भन्ने यो भेरिएबलमा यसले एमपीटी जस्ट यो इन्भर्टेड कमा ओपन क्लोज गरेको छ, यहाँभित्र केही पनि पास गरेको छैन भने यसलाई चाहिँ एमपीटी इनिसियलाइज गरिदिन्छ। अब त्यसपछि अर्को कन्स्ट्रक्टर यहाँ छ स्ट्रिङ, जसमा एउटा स्ट्रिङ आर्गुमेन्ट यहाँबाट हामी पास गर्छौँ, यहाँ पोइन्टर डिफाइन गर्यो र यसले स्ट्रिङ एज ए आर्गुमेन्ट एक्सेप्ट गर्छ र त्यो स्ट्रिङलाई यसमा आउने स्ट्रिङलाई यसले पोइन्ट गर्ने स्ट्रिङलाई कहाँ एसाइन गर्छ भन्दाखेरि जुन अब्जेक्ट यहाँ हामी क्रिएट गर्छौँ यो कन्स्ट्रक्टर थ्रु त्यसैलाई यसले यो एसाइन गर्छ। यो जस्ट कन्स्ट्रक्टर। अब यो स्ट्रिङ कपी भन्ने फङ्सन अलरेडी डिफाइन फङ्सन हो जुन सी ल्याङ्ग्वेजमा पनि डिफाइन छ र त्यही सी ल्याङ्ग्वेजमा युज गरेर स्ट्रिङ कपी strcpyलाई यहाँ यो स्ट्रिङमा कपी गर्ने, यो स्ट्रिङलाई यो स्ट्रिङमा कपी गर्ने भन्नको लागि यहाँ कल गरे हो। र यो C++मा यसलाई हामी युज गर्नु पर्यो भने हामी चाहिँ यो सी स्ट्रिङ भन्ने हेडर एउटा राख्नुपर्ने हुन्छ। सी स्ट्रिङ गर्यो भने सीमा जे जति स्ट्रिङ ह्यान्डलिङ फङ्सनहरू थिए ती सबै यो हेडरभित्र डिफाइन भयो। त्यसबाट हामी यसलाई कल गरेछौँ। अब सो स्ट्रिङ भन्ने एउटा फङ्सन यहाँ छ। सो स्ट्रिङले के गर्छ भन्दा यो स्ट्रिङको भ्यालु जुन अब्जेक्टले यसलाई कल गर्छ त्यसको स्ट्रिङको भ्यालु यहाँ डिस्प्ले गरिदिन्छ। बस यति भयो। अब कन्क्याटिनेसन अफ स्ट्रिङ गर्नलाई यो फङ्सन भयो स्ट्रिङ अपरेटर प्लस अनि स्ट्रिङ एस। अब यसमा यो प्लस भन्ने अपरेटरले कल गर्दाखेरि हामी स्ट्रिङ 1 प्लस स्ट्रिङ 2 भनेर त्यो फर्मेटमा कल गर्छौँ। फर्स्ट स्ट्रिङ एज अ इम्प्लिसिट आर्गुमेन्टको रूपमा आउने भयो, सेकेन्ड स्ट्रिङ चाहिँ एज अ आर्गुमेन्टको रूपमा एसमा आउने भयो र यो अब्जेक्ट हो। त्यसको लागि एउटा कन्क्याट गरेको रिजल्ट हामीले स्टोर गर्नलाई एउटा स्ट्रिङ टेम भन्ने स्ट्रिङ बनायौँ र टेम भन्ने स्ट्रिङमा इनिसियल्ली फर्स्ट स्ट्रिङको भ्यालु एसाइन गऱ्यौँ। यो फर्स्ट स्ट्रिङको आर्गुमेन्ट str भयो। त्यसपछि गएर यो टेममा जुन टेममा स्ट्रिङ आयो त्यो स्ट्रिङसँग यसमा आउने स्ट्रिङको भ्यालु भनेको s.str यसलाई कन्क्याट गर्नको लागि फेरि त्यही बिल्ट इन फङ्सन एउटा strcat भनेर यहाँ कल गरेको छ। अब यो डाइरेक्ट र स्ट्रिङ कन्क्याट गर्ने फङ्सन कल नगरेर यहाँ हामीले आफैले पनि कोड लेखेर कन्क्याट गर्न सकिन्छ।
तर यहाँ बिल्ट इन फङ्सन छ, त्यसैले यसमा सिधै कल गर्ने। अब यसले के गर्छ, यो स्ट्रिङ टेमको स्ट्रिङमा फर्स्ट स्ट्रिङ अलरेडी एसाइन भयो र त्यो स्ट्रिङसँग s.str यो यसमा आउने स्ट्रिङलाई यसले चाहिँ कन्क्याट गर्यो। अब दुईवटा हाम्रो जे स्ट्रिङ थियो त्यो दुईटा स्ट्रिङको कन्क्याटिनेट भएको भ्यालु यो टेम भन्ने स्ट्रिङमा रहन्छ र यसले त्यही टेमलाई यहाँबाट रिटर्न गरेको छ र जहाँ यो प्लसलाई कल गर्छौँ त्यहाँ टेमले कन्क्याटिनेटेड स्ट्रिङ यहाँबाट रिटर्न गर्छ। अब यहाँ आएर हाम्रो क्लास सकियो। त्यसपछि मेन फङ्सनमा जाउँ। स्ट्रिङ s1 भन्ने अब्जेक्टमा त्रिभुवन भन्ने एउटा स्ट्रिङ पठायौँ हामीले र यो त्रिभुवन भन्ने भ्यालु कहाँ बस्छ भन्दाखेरि यो s1 को str भन्ने भेरिएबलमा, str भन्ने मेम्बर भेरिएबल जुन छ त्यहाँ यो त्रिभुवन भन्ने स्ट्रिङ स्टोर हुने भयो। त्यस्तै स्ट्रिङ s2 भनेको युनिभर्सिटी, यो चाहिँ s2 मा एसाइन हुने भयो, s2 को स्ट्रिङ भन्ने भेरिएबल str भेरिएबलमा। यो काम कसले गर्छ त भन्दाखेरि यो हाम्रो इनिसियलाइजेसन को काम, यो एउटा कन्स्ट्रक्टर छ, अब्जेक्ट क्रिएट गर्ने बेलामा अटोमेटिकली एक्जिक्युट हुन्छ र यहाँ पास गरेको त्रिभुवन अथवा युनिभर्सिटी भन्ने डाटालाई यसले पोइन्ट गर्छ र त्यो भ्यालु उसले करेस्पोन्डिङ अब्जेक्टको str भेरिएबलमा एसाइन गर्छ, जस्ट कपी गर्छ। अब स्ट्रिङ s3 भयो। s3 मा इनिसियल्ली केही पनि छैन, यो चाहिँ माथिको डिफल्ट कन्स्ट्रक्टरलाई हामीले यस किसिमले डिफाइन गरेका थियौँ, नो एनी भ्यालु। अब s3 इज इक्वल टु s1 प्लस s2 भनेर कल गरेपछि यो s1 को भ्यालु र s2 को भ्यालु, स्ट्रिङको भ्यालु जुन यो त्रिभुवन र युनिभर्सिटी भन्ने थियो, यो अब्जेक्ट अब प्लस भन्ने अपरेटरलाई पास भयो र प्लस भन्ने अपरेटरलाई यो फर्स्टको आर्गुमेन्ट इम्प्लिसिट आर्गुमेन्टको रूपमा र सेकेन्ड आर्गुमेन्ट हामीले एक्सप्लिसिटली कल गरेका छौँ भन्दाखेरि यहाँनिर फर्स्ट आर्गुमेन्ट भनेको यो भयो, सेकेन्ड आर्गुमेन्ट भनेको यहाँनिर यो भयो, जुन यसमा आउँछ त्यसको भ्यालु यो भयो। र दुवैलाई कन्क्याट गर्यो, टेममा राख्यो र टेमको भ्यालु रिटर्न गर्यो भने रिटर्न गरेको टेम भन्ने स्ट्रिङ कसले पाउँछ, अब s3 ले पाउँछ। त्यसैले s3 मा अब के हुने भयो, s1 र s2 को कन्क्याटिनेसन, द्याट इज त्रिभुवन र युनिभर्सिटीको कन्क्याटिनेसन। सो s1 डट सो str यसले त्रिभुवन भन्ला, s2 डट सो str युनिभर्सिटी अनि s3 डट सो str यसले चाहिँ त्रिभुवन युनिभर्सिटी भनेर जोडेर एउटै स्ट्रिङमा देखाइदिन्छ। त यो स्ट्रिङ कन्क्याटिनेसन युजिङ प्लस अपरेटर भनेपछि प्लस अपरेटरलाई हामीले सुरुमा र यसको आउटपुट यसरी आयो, दुईवटा स्ट्रिङ छ त्रिभुवन र युनिभर्सिटी, दुईटा सेपरेट अब्जेक्टमा राखेका छौँ हामीले र लास्टमा गएर सो स्ट्रिङ यसले चाहिँ त्रिभुवन देखायो अनि प्लस अनि यसले युनिभर्सिटी देखायो अनि इक्वल्स त्रिभुवन युनिभर्सिटी भनेर एउटै ठाउँमा जोडेर आयो। र प्लस अपरेटरलाई हामीले एडिसनको लागि युजर डिफाइन अब्जेक्टहरूको एडिसनको लागि युज गर्यौँ, स्ट्रिङ कन्क्याटिनेसनको लागि यसरी युज गर्न सकिन्छ। त्यस्तै किसिमले कुनै पनि प्लस अपरेटरलाई अरू पनि रोल दिन सक्छौँ, जस्तै प्लसलाई हामीले माइनसको रोल पनि गरायौँ होइन, यही किसिमले अर्को अपरेटरको रोल पनि डिफाइन गर्न सकिन्छ बाई ओभरलोडिङ इनसाइड क्लास। र यो अपरेटर ओभरलोडिङमा एउटै अपरेटरलाई यसरी मल्टिपल रोलहरू हामीले दिन सकिन्छ। अब जस्तै प्लसलाई यस्तो गर्न सकिन्छ, माइनसलाई के हुन्छ, ल माइनस राखेर हेरौँ त यहाँ कि मैले यहाँ प्लसको ठाउँमा अब अपरेटर माइनस गर्ने, डिफिनिसन त्यही हो, चेन्ज भएको छैन। अब माइनस राख्ने बित्तिकै हामीले यसलाई कम्पाइल गर्यो भने यहाँनिर यसले एरर देखाउँछ, किन भन्दाखेरि यो प्लसको डिफिनिसन छैन माथि। अब यहाँ मैले यहाँ माइनस राखेर कल गरेँ र ए प्लस भन्ने ठाउँमा माइनस गरिदिएँ, माइनस भन्ने अपरेटर युज गर्दाखेरि अब यसले के रिजल्ट दियो, त्रिभुवन माइनस युनिभर्सिटी इज इक्वल टु त्रिभुवन युनिभर्सिटी भनेपछि प्लसले कन्क्याटिनेसन गर्न सकिन्छ भने जस्तै माइनसले पनि सकिने रहेछ होइन।
अनि यस्तो टाइपको अपरेटरहरू हामीले कुनै अपरेटरलाई एक्स्ट्रा रोल डिफाइन गर्न सक्छौँ। त्यस्तै माइनसको ठाउँमा मैले मल्टिप्लिकेसन राख्दै यहाँ है, मैले यहाँ मल्टिप्लिकेसन राख्दै यस्तो राख्यो भने यत्तिकै कम्पाइल गर्यो भने उसले यहीँनिर एरर देखाउँछ, यो मल्टिप्लिकेसन नट डिफाइन्ड। अब यहाँ माइनसको ठाउँमा मल्टिप्लिकेसन राखिदिउँ, यसको डिफिनिसन भयो। भइसकेपछि अब के भयो, यो त्रिभुवन इन्टु युनिभर्सिटी इज इक्वल टु त्रिभुवन युनिभर्सिटी होइन। अब प्लसलाई अब पुरानो कम्पाइलरहरूमा फेरि यो सपोर्ट गर्दैन है। जस्तै हामीले टर्बोसीको पुरानो कम्पाइलरहरू युज गऱ्यौँ भने प्लसलाई कन्क्याटिनेसन गर्नेसम्म सपोर्ट गर्ला, तर त्यसको ठाउँमा मल्टिप्लिकेसन अरू राख्यो भने त्यो सपोर्ट नगर्न सक्छ। तर अहिलेका कम्पाइलरहरूमा अरू फ्लेक्जिबल बनाइदिएको छ अपरेटरहरूलाई, र हामीले यसको ठाउँमा कुनै पनि अपरेटर राखेर भ्यालिड अपरेटर राखेर यहाँ चाहिँ युज गर्न सकिन्छ। जस्तै अब यहाँ ग्रेटर देन भन्ने अपरेटर एउटा राखेँ, ग्रेटर देन, ल यहाँ यो ग्रेटर देन पनि C++मा डिफाइन अपरेटर हो होइन, रिलेसनल अपरेटरमा डिफाइन छ। अब त्यसलाई राखेर ओभरलोडिङ गरेर यसरी कन्क्याटिनेट गराउँदा पनि काम गरिरहेछ भनेपछि अपरेटर कुनै पनि अपरेटरलाई यसरी यहाँ युज गर्न सकिन्छ। तर यसरी अपरेटर युज गर्न सकिन्छ भनेर हामीले जथाभावी पनि युज गर्नु भएन। यसो हेर्दाखेरि मिनिङफुल पनि अलिकति हुनु पर्यो। र नर्मल्ली प्रोग्रामिङ ल्याङ्ग्वेजमा प्लस भन्ने अपरेटर धेरै ल्याङ्ग्वेजहरूमा बिल्ट इन रूपमा कन्क्याटिनेसनको लागि युज हुन्छ। त्यसैले हामीले प्लसलाई कन्क्याटिनेट गर्नको लागि युज गर्न सक्छौँ भनेर ओभरलोडिङ गरे। गर्न त अरूलाई पनि सकिन्छ, तर यसरी त्रिभुवन इज ग्रेटर देन युनिभर्सिटी इज इक्वल टु त्रिभुवन युनिभर्सिटी यस्तो टाइपको अलिकति सिमेन्टिकल्ली मिनिङफुल हुँदैन। त्यही भएर सकेसम्म हामीले एउटा अलिकति सिमेन्टिक पनि मिल्ने गरी अपरेटरलाई ओभरलोडिङ गर्नु राम्रो हुन्छ। ल यसलाई प्लसमै छोडिदिउँ। अब यही एउटा क्वेसन छ, त्यहाँ मैले दिएको एउटा ल्याब क्वेसनको लागि प्र्याक्टिस गर्न दिएको क्वेसनहरूमा त्यहाँ एउटा एडिसन प्लसलाई एडिसन एज वेल एज कन्क्याटिनेसन भनेको छ। त्यो एउटै प्रोग्रामभित्र दुईटा क्लास बनाएर यस्तै किसिमले गर्ने। यसमा सिङ्गल क्लास भयो। अब त्यसमा हामीले एउटै प्रोग्रामभित्र एउटा कुनै क्लास बनाउने जुन भनेको छ त्यो, अनि त्यसलाई एड गर्ने देखाउने, त्यही क्लासभित्र प्लस फेरि यो स्ट्रिङ क्लास बनाएर कन्क्याट गर्ने, दुईटैलाई एउटैमा राख्ने, मेनमा गएर यो स्ट्रिङको पनि अब्जेक्ट बनाएर कन्क्याट गरेर देखाउने, अर्को क्लासको अब्जेक्ट बनाएर एड सम देखाउने, त्यो सबै एकैचोटि गर्नु पर्यो है। त्यो किसिमले प्रोग्रामहरू बनाउने। अब यसमा फर्दर अगाडि जाउँ। यो त थियो यो कन्क्याटिनेसन अफ स्ट्रिङ। त्यसपछि अर्को यसमा आउँछ अब रिलेसनल अपरेटरको कुरा छ है। रिलेसनल अपरेटर पनि बाइनरी अपरेटर हो। सो सिमिलर कन्सेप्ट विल बी एप्लाइड टु ओभरलोड द अपरेटर। रिलेसनलमा यो 6वटा अपरेटरहरू हामीले पढिराखेको अपरेटरहरू हुन् सी ल्याङ्ग्वेजदेखि अहिलेसम्म। यसमा लेस देन इक्वल, ग्रेटर देन इक्वल अनि इक्वल्स, नट इक्वल, 6वटा अपरेटरहरू जुन डिफाइन छन् ल्याङ्ग्वेजमा, दिज आर रिलेसनल अपरेटर। र यसले के काम गर्छ रिलेसनल अपरेटरले भन्ने कुरो थाहा छँदैछ। कुनै पनि दुईवटा भ्यालुहरूलाई कम्प्यारिजन गर्नु पर्यो भने हामी यो अपरेटरहरू युज गर्छौँ, र यसले कम्प्यारिजन गरिसकेपछि आइदर ट्रु अर फल्स भ्यालु रिटर्न गर्छ बेस्ड अन द भ्यालु अफ द अपरेन्ड द्याट इट युजेज। अब यसमा अपरेन्डहरूलाई कम्पेयर गर्दाखेरि नर्मल्ली हामीले ल्याङ्ग्वेजले दिएको प्री डिफाइन्ड डाटा टाइपहरूको अपरेन्ड छन् भने त्यसलाई केही पनि गर्नु परेन, डाइरेक्टली यसले काम गर्छ। जस्तै इक्जाम्पलको लागि इन्टिजर ए इन्टिजर बी भन्ने छ भने ए इज ग्रेटर देन बी अथवा ए इज लेस देन बी, लेस देन अर इक्वल टु बी, यस्ता अपरेटर युज गर्यो भने डाइरेक्टली उसले यो यसको रिजल्ट ट्रु हो कि फल्स हो भन्ने कुरा रिटर्न गर्छ। यसमा एक्स्ट्रा काम हामीले के पनि गर्नु पर्दैन। जस्ट इफ स्टेटमेन्टमा
अथवा हामीले लुपमा व्हाइलमा कन्डिसन स्टेटमेन्टहरुमा त्यस्तोमा युज गर्दाखेरि अटोमेटिकल्ली यसले ट्रु अर फल्स जे हुने हो त्यो भ्यालु डाइरेक्टली रिटर्न गर्छ अनि त्यो उसले रिटर्न गरेको कम्प्यारिजन गर्दाखेरि रिटर्न भएको ट्रु अर फल्स भ्यालुको बेसमा फर्दर हामीले अरु के एक्सन लिने हो त्यो प्रोग्राममा त्यही किसिमले लेख्छौं। अब यही अपरेटरहरुलाई युजर डिफाइन अब्जेक्टहरुमा एप्लाई गर्यो। जस्तै एक्जाम्पलको लागि यहाँ यो अब्जेक्ट 1 अब्जेक्ट 2 कुनै दुईटा युजर डिफाइन अब्जेक्ट छन् है र यो दुईटा अब्जेक्टलाई हामीले डाइरेक्टली एप्लाई गर्यौं यसरी भने अब्जेक्ट 1 इज ग्रेटर देन अब्जेक्ट 2 अथवा अब्जेक्ट 1 इज लेस देन अब्जेक्ट 2 अब्जेक्ट 1 इज नट इक्वल टु अब्जेक्ट 2 भनेर यसरी डाइरेक्टली एप्लाई गर्यौं भने वी क्यान नट एप्लाई डाइरेक्टली टु द युजर डिफाइन अब्जेक्ट्स। जसरी प्लसलाई डाइरेक्टली एप्लाई गर्न सकिँदैन थियो त्यही किसिमले यिनीहरुलाई पनि सेम कुरा हो। So unless these relational operator are overloaded for that class, जबसम्म हामीले यो यी अपरेटरहरुलाई त्यो क्लासको लागि ओभरलोडेड डेफिनिसन हामी लेख्दैनौं त्यति बेलासम्म हामीले यसरी डाइरेक्टली एप्लाई गर्न पाउँदैनौं। जब यसलाई हामीले डिफाइन गर्छौं एज एन अपरेटर ओभरलोडिङ इन द क्लास त्यो क्लासको अब्जेक्टमा फेरि डाइरेक्टली एप्लाई गर्न पाइन्छ। त्यही भएर युजर डिफाइन अब्जेक्टमा डाइरेक्टली एप्लाई गर्न मिल्ने गरी हामीले यी अपरेटरहरुलाई पनि ओभरलोडिङ गर्न सकिन्छ। जसरी हाम्रो अरु प्लस अर्थमेटिक अपरेटरहरुलाई ओभरलोडिङ गर्यौं एक्ज्याक्टली सेम वेमा गर्न सकिन्छ। अब यसको रिटर्न टाइप के हुन्छ भन्दाखेरि जहिले पनि रिलेसनल अपरेटरले रिटर्न गर्ने भनेको आइदर ट्रु अर फल्स यो ट्रु भ्यालु अथवा फल्स भ्यालु रिटर्न गर्छ। कम्पेयर गरेको रिजल्ट ओके हो भने उले ट्रु रिटर्न गर्छ भने फल्स रिटर्न गर्छ। भने रिटर्न टाइपमा के हुनु पर्यो जहिले पनि ट्रु अर फल्स रिटर्न गर्ने गरी रिटर्न टाइप हुनु पर्यो। दैट मीन्स रिटर्न टाइप विल बी बुलियन टाइप। अब बुलियन टाइप भनेको यसमा हामीले सिम्पली इन्टिजर युज गर्न सकिन्छ रिटर्न टाइपमा int int भनेर इन्ट भयो भने ट्रु भने 0 फल्स भने 1 यसले रिटर्न गरेको भ्यालु। अब त्यसको सट्टामा फेरि C++ मा यहाँ अहिले नयाँ एउटा डाटा टाइप के पनि छ भने बुलियनको लागि BOOL बुल भन्ने किवर्ड त्यो पनि युज गर्न सक्छौं। त्यो भयो भने उले ट्रु अर फल्स त्यो मात्रै भ्यालु एक्सेप्ट गर्छ 0 अर 1। ट्रु भन्यो भने 0 1 फल्स भन्यो भने त्यसको भ्यालु 0 ट्रुमा 1 फल्समा 0 त्यो भ्यालुले चाहिँ रिटर्न गर्छ। अब अरु यो बाहेक रिटर्न टाइप बाहेक अरु पार्ट भनेको सबै डिफाइन गर्ने पार्ट हो। अपरेटर भन्ने किवर्ड चाहियो रिलेसनल अपरेटरको सिम्बल भयो त्यसपछि अनि कुन टाइपको हो डाटा हाम्रो क्लासको त्यो क्लासको टाइप युजर डिफाइन टाइप अब्जेक्ट नेम गरेर एउटा आर्गुमेन्ट यसरी पास गर्ने। त बाइनरी अपरेटर हो यसको लागि पनि एउटा आर्गुमेन्ट पास गर्नु पर्यो। यदि यसलाई हामीले फ्रेन्ड फंक्सन बनाउने हो भने दुईटै आर्गुमेन्ट पास गर्नु पर्यो। त्यो सबैमा एउटै कुरा हो। अब यसमा यो एक्जाम्पल फेरि म यता देखाएँ है ल यो रिलेसनल अपरेटरको ओभरलोडिङको एउटा एक्जाम्पल हेरौँ। यसमा क्लास सिम्पली मनी भन्ने क्लास छ यहाँ डिफाइन भएको। अब यसमा प्राइभेट डाटा इन्टिजर रुपीज र पैसा भन्ने दुईवटा मेम्बर डाटा छ यसमा रुपीज एन्ड पैसा। अब यसलाई हामीले यो मनी भन्ने क्लासको अब्जेक्ट सपोज m1 र m2 भन्ने दुईटा बनायौं त्यसमा केही रुपीज केही पैसा अर्कोमा पनि केही रुपीज केही पैसा भ्यालु छ भने त्यसलाई अब कम्पेयर गरेर कम्प्यारिजन गर्ने अपरेटरले ट्रु फल्स रिटर्न गर्ने गरी डिफाइन गर्दा त्यो अपरेटरलाई यो क्लास भित्र ओभरलोडिङ गर्नु पर्यो। जस्तै अब यहाँनिर पहिला हेरौं यो ग्रेटर देन भन्ने अपरेटर ग्रेटर देन भन्ने अपरेटर। अब यसमा यो कन्स्ट्रक्टर भइहाल्यो यसको बारेमा धेरै कुरा अब गरिराख्नु परेन हैन थाहा छ।
मनी यो पनि कन्स्ट्रक्टर भयो। यसले जे भ्यालु पाउँछ रुपिज पैसाको अब्जेक्ट बनाउने बेलामा त्यही भ्यालु त्यसको रुपिज र पैसा भन्ने भेरिएबलमा एसाइन गर्छ। यदि कुनै पनि भ्यालु दिएन भने उसले रुपिज पैसा 0 राखिदिन्छ। यो दुईटा कन्स्ट्रक्टर फर मेमोरी एलोकेसन एन्ड इनिसियलाइजेसन अफ अब्जेक्ट। अब यो सो भन्ने फंक्सन जस्ट यसले चाहिँ यहाँ जे लेखेको छ त्यही सो गर्ने भयो रुपिज। अनि यो रुपिजको भ्यालु त्यो अब्जेक्टको पैसा पैसाको भ्यालु यो चाहिँ प्रिन्ट गर्ने भयो, सक्यो। अब यहाँ एउटा अपरेटर ग्रेटर देनलाई यसरी ओभरलोडिङ गर्यो है। र अपरेटर ग्रेटर देनलाई यो ग्रेटर देन अपरेटरलाई ओभरलोडिङ गर्दैछौँ। यो जस्ट प्रोटोटाइप। यो फंक्सन नै यहाँ भित्रै डिफाइन गरे पनि भयो र फंक्सनलाई बाहिर डिफाइन गरे पनि भयो। यो अरु मेम्बर जस्तै सेम हो। रिटर्न टाइप भयो बुलियन, अनि अपरेटर, अनि अपरेटर सिम्बल, अनि आर्गुमेन्ट टाइप चाहिँ हामी अब्जेक्ट टाइप मनी मनी भन्ने अब्जेक्ट यहाँबाट पास गर्छौँ, एउटा अब्जेक्ट। अब यसैलाई फ्रेन्ड भनेर डिक्लेयर गरिदिने हो भने दुईटा अब्जेक्ट पास गर्नु पर्यो। यहाँ फ्रेन्ड भनेपछि यो नराखिकन डिफाइन गर्नु पर्यो विथ यहाँ दुईटै आर्गुमेन्ट। त्यो प्रोसेस उस्तै हो। अब यहाँ हामीले यो फंक्सनलाई क्लास बाहिर आएर डिफाइन गरे हुनाले यति यहाँ थप्नु पर्यो। क्लास भित्रै डिफाइन गरेको भए यो मनी स्कोप रेजोल्युसन राख्नु पर्थेन, सिधै यो डेफिनेसन लेखे हुन्थ्यो। अब यहाँ यो अपरेटरमा के गरेको छ भन्दाखेरि अब दुईवटा मनी भन्ने अब्जेक्ट m1 र m2 छन् भने त्यसलाई अब हामीले कम्पेरिजन गर्नको लागि कसरी कम्पेयर गर्ने, त्यसको डिफ्रेन्ट लजिक हुनसक्छ हैन। जुन लजिक युज गरे पनि हुन्छ। एउटा त दुवैलाई रुपियाँ पैसा भन्ने भ्यालुलाई एउटै भ्यालुमा कन्भर्ट गर्ने, फ्लोटमा कन्भर्ट गर्ने। अनि त्यो दुईटा फ्लोट टाइप भएपछि फेरि बेसिक डाटा टाइपमा कन्भर्ट भयो। बेसिक डाटा टाइपमा भ्यालु कन्भर्ट भएपछि डाइरेक्टली कम्पेयर गर्न सकिन्छ, जुन मेथड मैले यसमा देखाइरहेको छु। अब त्यसैले अर्को के गर्न सकिन्छ, एउटा अब्जेक्टको रुपिज र अर्को अब्जेक्टको रुपिज पार्टलाई मात्रै कम्पेयर गर्ने पहिला। यदि ग्रेटर छ भने त्यतिकैमा थाहा भइहाल्यो द्याट इज ग्रेटर, ट्रु रिजल्ट रिटर्न गर्ने भयो। यदि छैन ग्रेटर भने जुन ग्रेटर छैन अर्को ट्रु हुने भयो, अर्कोको भ्यालु ग्रेटर हुने भयो। त्यो भनेको रिटर्न गर्ने भयो यसले फल्स ग्रेटर देनको केसमा। त्यस्तै इक्वलको केसमा दुईटै इक्वल छ भने हैन। अब पैसाको पार्टलाई हेर्नु पर्यो। ग्रेटर देनको केसमा चाहिँ रुपिज कम्पेयर गर्दाखेरि रुपिज ग्रेटर छ भने पैसा पार्ट हेर्नु परेन। जस्तै 3 रुपियाँ 50 पैसा र 2 रुपियाँ 40 पैसा, 2 रुपियाँ 80 पैसा यस्तै केही छ भने 3 इज ग्रेटर देन 2 भन्दा बित्तिकै ट्रु भइहाल्छ। 3 रुपियाँ 50 पैसा 2 रुपियाँ 80 पैसा भन्दा यसै पनि ठुलो भइहाल्यो, त्यतिकै थाहा भयो। अब 3 रुपियाँ 50 पैसा र 3 रुपियाँ 70 पैसा भन्ने छ भने रुपिज कम्पेयर गर्दाखेरि त एउटै छ। त्यो केसमा यदि रुपिज बराबर छ भने अब हामीले पैसालाई कम्पेयर गरेर रिजल्ट आइडेन्टिफाई गर्नु पर्यो। अनि फेरि पैसा कम्पेयर गर्न जाने भनेर त्यसरी स्टेप वाइज गर्न पनि सकिन्छ। त्यो भनेको अलिकति मल्टिपल कम्पेरिजनमा जानुपर्ने हुन्छ। अब सबभन्दा सजिलो भनेको रुपिज र पैसा भन्ने भ्यालु जुन छन् त्यसलाई हामीले एउटैमा कन्भर्ट गरौँ, आइदर रुपिजमा कन्भर्ट गरौँ अथवा पैसामा कन्भर्ट गरौँ। पैसामा कन्भर्ट गर्ने हो भने रुपिज इन्टु 100 प्लस पैसा गरेर त्यसलाई कुनै एउटा फ्लोट भेरिएबलमा एसाइन गर्ने। त्यस्तै अब पैसालाई रुपिजमा कन्भर्ट गरेर एउटै बनाइदिने हो भने यो यसमा देखाए जस्तो रुपिज प्लस पैसा डिभाइड बाई 100 गर्यो भने एउटै भयो। तर त्यो सबै फ्लोट भेरिएबल भयो, फ्लोट भ्यालु। र त्यसलाई हामीले फ्लोट mm1 भनेर एउटा फ्लोट भेरिएबलमा स्टोर गर्यो। त्यस्तै अर्को अब्जेक्ट 2 को लागि यो भनेको इम्प्लिसिट आर्गुमेन्ट, फर्स्ट आर्गुमेन्ट हुन्छ जहिले पनि। र सेकेन्ड आर्गुमेन्ट यो भयो m2। र m2 को रुपिज र m2 को पैसालाई पनि त्यही किसिमले हामीले फ्लोटमा कन्भर्ट गरेर mm2 भनेर भ्यालु बनायो। अब यो mm1 र mm2 ले के रिप्रेजेन्ट गर्यो भन्दाखेरि
MM1 ले फर्स्ट अब्जेक्टको भ्यालु दिन्छ इन एग्रिगेट फ्लोटमा। त्यस्तै MM2 ले सेकेन्ड अब्जेक्टको भ्यालु दियो इन फ्लोट। त यो भ्यालु जुन MM1 र MM2 मा छ यो त फ्लोट डाटा टाइप भएको हुनाले फ्लोट डाटा टाइपमा कुनै पनि अपरेटर रिलेसनल अपरेटर हामीले डाइरेक्टली एप्लाई गर्न सक्छौं जुन ल्याङ्ग्वेजले पहिल्यै दिएको छ। अब त्यसलाई सिधै कम्पेयर गरौँ। अब इफ MM1 इज ग्रेटर देन MM2 भनेपछि फर्स्ट अब्जेक्टको भ्यालु इज ग्रेटर देन सेकेन्ड अब्जेक्टको भ्यालु छ भने देन रिटर्न ट्रु, एल्स रिटर्न फल्स। यसरी अब यसमा ट्रुको ठाउँमा हामीले चाहिँ 1, फल्सको ठाउँमा 0 भनेर पनि लेख्न सकिन्छ। र यो यसले चाहिँ ग्रेटर देन अपरेटरलाई यसरी अब्जेक्टको लागि युज गर्यो। अब यति डिफाइन भइसकेपछि अब यहाँ आएर हामीले त्यो ग्रेटर देन भन्ने अपरेटरलाई यसरी एप्लाई गर्न सक्छौं है। ल सिम्पली यसरी लेखौं र यसमा के गरेछ मनी M1 को भ्यालु 15 रुपीज 19 पैसा भनेर दियौं। अनि यो कन्स्ट्रक्टर जुन यहाँ माथि डिफाइन थियो यो कन्स्ट्रक्टरले त्यो अब्जेक्ट M1 मा त्यो भ्यालु एसाइन गरिदिन्छ। त्यस्तै किसिमले M2 मा सेम वे 15 रुपीज 19 पैसा यसरी एसाइन गरेको छ। अमाउन्ट 1 को भ्यालु यसले शो गर्ला, अमाउन्ट 2 को भ्यालु यहाँ शो गर्यो। अब मनी M3 गर्यो। अब M3 मा जुन चाहिँ ग्रेटर छ त्यही भ्यालु एसाइन गर्ने भने अब यहाँ त अहिले इक्वल मैले इक्वल कम्पेरिजन गर्दा इक्वल भ्यालु राखेको थिएँ। ल यसमा 16 एउटा भ्यालु 16 गराए भने अब यसले M1 र M2 लाई यसरी डाइरेक्टली कम्पेयर गर्न पायो। र यसले के गरेछ यदि M1 इज ग्रेटर देन M2 M1 इज ग्रेटर देन M2 भन्ने यदि ट्रु भयो भने M1 को भ्यालु ग्रेटर छ भने M3 लाई कुन भ्यालु दिन्छ त्यही M1 को भ्यालु दिन्छ। यदि छैन भने M3 लाई M2 को भ्यालु दिन्छ। भनेपछि जुन ग्रेटर छ त्यही भ्यालु M3 मा जाने भयो। यहाँ यसरी कम्पेयर गरेर र लास्टमा ग्रेटर अमाउन्ट इज भनेर यसले जुन भ्यालु ठुलो छ त्यो M3 मा आछ त्यसलाई शो गर्छ। यसको रिजल्ट हेरिहालौं हैन। यस किसिमले एउटा अमाउन्ट थियो 15 रुपैयाँ 90 पैसा, अर्को अमाउन्ट थियो 16 रुपैयाँ 90 पैसा। अब यो दुईटामा कुन चाहिँ ग्रेटर भन्दाखेरि 16 रुपीज 90 पैसा डाइरेक्ट कम्पेरिजन भयो। अब हामीले माथि डिफाइन गर्दाखेरि ग्रेटर देन अपरेटरलाई कसरी गरेका छौं के गरेका छौं त्यो आफ्नो डेफिनिसनको पाटो हो। तर यहाँनिर हेर्दाखेरि प्रोग्राममा के देखियो भन्दाखेरि M1 र M2 भनेको हाम्रो युजर डिफाइन अब्जेक्ट हो। यसलाई डाइरेक्टली ग्रेटर देन भन्ने अपरेटरले अपरेट गरेको छ। त यो पोसिबल कसरी भयो भन्दाखेरि यसैले गरायो। यदि यो हामीले नगर्ने हो यो गरेको छैन भने यो डेफिनिसन यहाँ लेखेको छैन भने यहाँ आएर यो गर्न दिँदैन किनकि यो अपरेटर यसको लागि अननोन हुन जान्छ। हो त्यसैको लागि हामीले यो अपरेटरलाई यहाँ यस किसिमले डिफाइन गर्यौं। हो यही किसिमले हरेक रिलेसनल अपरेटरलाई डिफाइन गर्न सकिन्छ। अब जस्तै इक्वालिटी टेस्ट गर्नु पर्यो दुईटा अपरेटर जस्तै नट इक्वल इक्वल हैन जस्तै नट इक्वल भन्ने अपरेटर राख्नु पर्यो मैले भने अब यहाँनिर आएर त्यही नट इक्वल कम्पेयर गरिदिने हो। M1 इज नट इक्वल टु M2 छ भने ट्रु रिटर्न गर्छ, छैन भने फल्स रिटर्न गर्छ। त त्यो केसमा अब यहाँ पनि आएर मैले त्यहाँ नट इक्वल भनेर लेखेँ, यहाँ आएर चाहिँ ग्रेटर देन गरेँ भन्ने बित्तिकै यो अपरेटर M1 इज ग्रेटर देन M2 भन्ने जुन छ त्यो अपरेटरमा उसले खोज्दाखेरि पाएन र यहाँ आएर एरर देखायो। अब एरर यसले के देखाइरहेछ भनेर हेर्यो भने यसको एरर हेरौँ। बुलियन मनी अपरेटर मेम्बर फंक्शन डिक्लेयर इन क्लास मनी हैन नट इक्वल टु भन्ने फंक्शन डिक्लेयर गरेको छैन भन्यो
भने यो अलिकति अर्को एरर भयो, डिक्लेयर गरेको छैन, यहाँ डिफिनिसन पायो डिक्लेयर गरेको छैन भन्ने एरर दियो। अब डिक्लेरेसन हाम्रो कहाँ छ, यहाँ छ। यसलाई पनि म डिक्लेयर गरिदिन्छु ल, डिक्लेयर पनि भयो अहिलेको यो एरर। अब यसलाई फेरि कम्पाइल गरेर हेरौँ, अब यहाँनिर आएर एरर देखायो, डिक्लेरेसन भयो डिफिनिसन सबै पायो, त्यो एरर घट्यो। अब के एरर देखायो भन्दाखेरि यहाँनिर नो म्याच फर अपरेटर ग्रेटर देन भनेर यहाँनिर एरर देखायो। भने यो जुन अपरेटर थियो यो ग्रेटर देन भन्ने अपरेटरको म्याच डिफिनिसन कहीँ पनि पाइएन, यहाँ खोज्दाखेरि क्लासमा कहीँ पनि छैन भनेर यसले एरर देखायो। त्यसैले यो डाइरेक्टली एप्लाई गर्न पाइन्न। अब हामीले डिफाइन अहिले के गरेका छौँ, नट इक्वल टुलाई गरेका छौँ भने अब हामीले यहाँ नट इक्वल टु चाहिँ यसमा कल गर्न पाउँछौँ। नट इक्वल टु भनेर कल गरेँ, काम अघि जे गरेको थियो त्यही जुन ठुलो छ त्यही एसाइन गरेको छ यहाँ है। नट इक्वल टु भन्ने अपरेटरले इक्वल छैन भने ट्रु रिटर्न गर्यो। ल यो केसमा दुईटा भ्यालु यहाँ इक्वल छैन हामीले दिएको, त्यो केसमा ट्रु भन्ने भ्यालु रिटर्न गर्यो। ट्रु भन्ने भ्यालु रिटर्न गर्दाखेरि m1 इज m ग्रेटर देन m2 भन्दाखेरि अघि चाहिँ फल्स थियो र यो तल्लो भ्यालु एसाइन गरेको थियो। अब अहिले m1 इज नट इक्वल टु m2 भनेर हामीले कम्पेयर गऱ्यौँ, त्यसको अर्थ यसको रिजल्ट के आयो, ट्रु आयो। ट्रु आएपछि m1 को भ्यालुले m3 मा दियो र यो ग्रेटर एमाउन्ट इज दिस, यो त ग्रेटर एमाउन्ट त जे लेख्यो त्यही यसले डिस्प्ले गरेको छ। तर एक्चुअल हाम्रो भ्यालु के आयो, यहाँ 15 पैसा रुपिस 15 पैसा 90 भनेर आयो। र यो कहाँबाट आयो, यसले यो m1 को भ्यालु m3 मा यो स्टेटमेन्ट एक्जिक्युट गरेको छ, यसलाई गरेको छैन। द्याट मिन्स यसको भ्यालु ट्रु आयो। यो किसिमले कुनै पनि रिलेसनल अपरेटरलाई हामीले यो किसिमले ओभरलोडिङ गर्न सकिन्छ। र युजर डिफाइन अब्जेक्टको कम्प्यारिजन कम्प्याटिबल छ भने त्यस्तो कम्प्यारिजन गर्दाखेरि जहिले पनि त्यो अपरेटरलाई त्यो क्लासमा ओभरलोडिङ गरे हुनु पर्यो। त यो थियो रिलेसनल अपरेटरलाई ओभरलोडिङ गर्ने, कसरी गर्ने, के रिटर्न गर्ने। र जहिले पनि रिलेसनल अपरेटरको केसमा यसले बुलियन भ्यालु रिटर्न गर्छ, तर ट्रु अर फल्स। रिटर्न टाइप त्यो बाहेक अरू हुनु भएन, त्यस किसिमले डिफाइन गर्नु पर्यो। ल ठिक छ, क्लियर छ। क्लियर छ सर। अब यो रिलेसनल अपरेटर पछि अब अर्को अलिकति यसमा जाउँ, स्ट्रिम अपरेटर्स, इनपुट एन्ड आउटपुट अपरेटर्स। र यो इनपुट आउटपुट अपरेटर जुन छ यो पनि हाम्रो बाइनरी अपरेटर नै हो। यसले पनि दुईटा आर्गुमेन्ट लिन्छ, एउटा जस्तै आउटपुटको लागि सी आउट गरेर अनि यो इन्सर्सन अपरेटर युज गरेर हामीले कुनै भेरिएबल लेख्छौँ भने त्यो भेरिएबल एउटा अपरेन्ड भयो, सी आउट भन्ने अब्जेक्ट हो, ओस्ट्रिम क्लासको अब्जेक्ट। त्यो अब्जेक्ट र त्यो भेरिएबलको बिचमा यो अपरेटर आइरहेछ भनेपछि बाइनरी अपरेटर उही एडिसन जस्तै किसिमले बिचमा दुईटा अपरेन्डको बिचमा यो इम्प्लाइ भएको हुन्छ। त्यस्तै इन्सर्सनमा पनि सी इन र अनि पछाडि भेरिएबल हुन्छ हैन, अथवा अब्जेक्ट होला, त्यसको बिचमा आउने अपरेटर सी इन को अपरेटर पनि यो इनपुट अपरेटर पनि बाइनरी भयो। त्यसैले ओभरलोडिङ गर्ने मेकानिजम बाइनरी अपरेटरको जस्तै सिमिलर हुन्छ, तर यसमा हामीले अब्जेक्टको रिफरेन्स जुन सी आउट भन्ने अब्जेक्टको रिफरेन्स पनि डाइरेक्टली प्रयोग गर्नुपर्ने भएकोले यसलाई हामीले एज अ फ्रेन्ड फङ्सनको रूपमा डिफाइन गर्नुपर्ने हुन्छ। ठिक छ। अब यसको ओभरलोडिङ गरेपछिको एडभान्टेज भनेको त्यही हो, डाइरेक्टली हामीले युजर डिफाइन अब्जेक्टलाई डाइरेक्टली सी आउट स्टेटमेन्टसँग यो अपरेटर युज गरेर सिधै डिस्प्ले गर्न सक्छौँ त्यसको भ्यालुहरू। त्यस्तै इनपुट लिँदाखेरि पनि डाइरेक्टली सी इन भन्ने अब्जेक्टसँग डाइरेक्टली अपरेटर युज गरेर त्यो अब्जेक्टलाई कल गर्न सकिन्छ। जस्तै सिमिलर टु बेसिक डाटा टाइप्स,
मा जसरी गरेका छौँ, जस्तै इन्टिजरको भ्यालु रिड गर्नु पर्यो भने हामीलाई कुनै केही चाहिँदैन, फङ्सन यताउता सिम्पली सिन गरेर अपरेटर अनि त्यो भ्यारिएबल नेम लेखि पुग्छ। हो त्यस्तै गरेर युजर डिफाइन्ड डाटा टाइपलाई पनि एप्लाई गर्न मिल्ने गरी हामीले यसलाई ओभरलोडिङ गर्नुपर्ने हुन्छ। त्यति गरेपछि वी क्यान डाइरेक्टली एप्लाई टु द स्ट्रिम अपरेटर फर युजर डिफाइन्ड अब्जेक्ट टु रिड एन्ड राइट अपरेसन। अब यसको लागि हामीले फ्रेन्ड फङ्सन युज गर्ने है। फ्रेन्ड फङ्सन युज गर्ने भनेको हिजो जुन पोइन्ट भन्ने क्लासमा प्लस अपरेटरलाई ओभरलोड गर्दाखेरि फ्रेन्ड फङ्सन गर्ने कसरी भनेर त्यो इक्जाम्पल पनि हेरेका थियौँ। त्यसमा जतिवटा आर्गुमेन्ट छ दुईटै हामीले पास गर्नुपर्छ। फ्रेन्ड भनेर क्लासमा डिक्लेयर गर्नुपर्छ र क्लास बाहिर विदाउट फ्रेन्ड सिधै नर्मल फङ्सन जस्तै डिफाइन गर्नुपर्छ। त्यति कुरा गर्नु पर्यो। यसमा अलिकति नयाँ कुरो के आउँछ भने क्लासको अब्जेक्ट भन्ने बित्तिकै क्लासलाई यहाँ चाहिँ युज गर्नु पर्यो। अब यसमा डिक्लेरेसन गर्दा यो माथि हामीले हेडर जसरी लेखेका छौँ त्यसै अगाडि फ्रेन्ड भनेर लेख्ने हो, त्यो डिक्लेरेसनको पार्ट हो। अब डिफाइन गर्दा क्लास बाहिर कसरी गर्ने भन्दाखेरि यसको सिन्ट्याक्स यो चाहिँ पहिला बुझ्नु जरुरी छ र यो बुझेपछि सबैलाई यही नै हो यसको सिन्ट्याक्स, अरू केही चेन्ज हुँदैन। र यहाँनिर एउटा ओ स्ट्रिम भनेर आएको छ, यो ख्याल गरौँ है। यो चाहिँ यो अपरेटरको लागि आउटपुटको लागि जहिले पनि यो हेडर यही नै हुन्छ, ओ स्ट्रिम नै हुन्छ। रिटर्न टाइप एम्पर ओ स्ट्रिमको रेफरेन्स, त्यसपछि अपरेटर अनि यो पार्ट सबै सेम भयो, यो पार्ट भयो अनि यहाँ अब्जेक्ट नेम पनि जे राख्ने हो आफूले राख्ने हो। अब यो भनेको हाम्रो क्लासको टाइप हुन्छ, युजर डिफाइन हामीले जुन क्लासमा यसलाई ओभरलोड गर्दैछौँ त्यो क्लासको टाइप यो भनेको आफूले दिने नेम भयो। र यहाँभित्र डिफिनिसन त अब त्यो यही अब्जेक्ट नेम थ्रु हामीले लेख्छौँ। र यो आउटपुटको लागि त्यस्तै इनपुटको लागि पनि सबै कुरा सब सिन्ट्याक्स एक्ज्याक्टली सेम हुन्छ, खालि यहाँ क्लास नेम फरक हुन्छ। आई स्ट्रिम भनेर त्यही आई स्ट्रिम यहाँ हुन्छ, यहाँनिर अपरेटर चेन्ज भयो भनेपछि दुवैको सिन्ट्याक्स अलमोस्ट सिमिलर छ। ओन्ली डिफरेन्स इज अपरेटर नेम एन्ड क्लास नेम। र यो ओ स्ट्रिम र आई स्ट्रिम भनेको के हो भन्दाखेरि यो बिल्ट इन क्लास हो, इनपुट आउटपुटको ह्यान्डलिङ गर्ने C++ को बिल्ट इन क्लासको एउटा मेम्बर क्लास हो। अब हामीले आइओ स्ट्रिम भनेर जुन इन्क्लुड गर्छौँ त्यो आइओ स्ट्रिम भन्ने यो सबैको फिचरहरू लिएर एउटा इनहेरिटेड क्लासले काम गर्छ। त्यहाँभित्र ओ स्ट्रिमको पनि फिचरहरू जान्छ, आई स्ट्रिमको पनि फिचरहरू जान्छ र यो सबै गरेर हामीले आइओ स्ट्रिममा पाउँछौँ। र त्यहीँको एउटा क्लास हायरार्की भित्रको एउटा क्लास ओ स्ट्रिम। र ओ स्ट्रिमको अब्जेक्टको काम के हो भन्दाखेरि आउटपुट ह्यान्डल गर्ने। त्यस्तै आई स्ट्रिमको अब्जेक्टको काम के हो भन्दाखेरि इनपुटलाई ह्यान्डल गर्ने। त्यस्तै सी आउट भनेर हामीले जुन कल गर्छौँ त्यो ओ स्ट्रिमकै एउटा अब्जेक्ट हो। सी इन भनेर जुन कल गर्छौँ त्यो आई स्ट्रिमकै अब्जेक्ट हो। अब यो क्लास के छन्, कस्ता छन्, के रिलेसनसिप छ, के अपरेसन छ, तिनीहरूको बारेमा अलिकति योभन्दा केही ब्रिफ हामी डिटेलमा जाँदाखेरि पछि फाइल ह्यान्डलिङमा यिनीहरूको काम आउँछ, त्यति बेला अरू कुरा गरौँला। अहिलेलाई यति बुझ्ने ओ स्ट्रिम भनेको आउटपुट रिलेटेड, आई स्ट्रिम भनेको इनपुट रिलेटेड। अनि यो आउटपुट अपरेटरलाई ओभरलोडिङ गर्दा ओ स्ट्रिम क्लास युज गर्नु पर्यो, इनपुट अपरेटर ओभरलोडिङ गर्दा आई स्ट्रिम क्लास युज गर्नु पर्यो। र यो सिन्ट्याक्समा एउटै क्लासको लागि चाहिँ यही डिफाइन गर्न मिल्छ। एउटै क्लास एउटै क्लासको लागि चाहिँ सेम अपरेटर लाइक पोलिमर्फिक तरिकाले डिक्लेयर गर्न मिल्छ भन्नाले एउटाको चाहिँ इन्ट अनि अर्कोमा चाहिँ 4 त्यस्तो हालेर, एउटाको इन्ट अर्कोको 4 हालेर यस्तो यो आउटपुट स्ट्रिम वाला त यसलाई इन्टमा पनि काम गर्छ हैन सर? इन्टमा गर्छ, इन्ट पास गरे पनि त्यो स्क्रिन प्रिन्ट हुन्छ नि त हैन। इन्टिजर, क्यारेक्टर, फ्लोट, डबल, लङ यिनीहरूको लागि त यो कुरै भएन, अलरेडी ल्याङ्ग्वेजले डिफाइन गर्दैछ। हामी सिधै कल गर्छौँ, सी आउट गर्छौँ, सी इन गर्छौँ, जम्मै काम गरिहाल्छ हैन, गरिराखेका छौँ। अब यो किन चाहियो भन्दाखेरि अब्जेक्टलाई जस्तै मैले मनी भन्ने एउटा क्लास बनाएँ,
मनी भन्ने क्लासमा त रुपिज पैसा त्यहाँभित्र थुप्रै डाटाहरू हुनसक्छ। अब थुप्रै नहुन पनि सक्छ, एउटै मात्रै भयो भने जब क्लास बनाइन्छ, क्लास बनाउने बित्तिकै द्याट इज युजर डिफाइन्ड, त्यहाँभित्र एउटा इन्टिजर मात्रै किन नराखौँ होइन। अब त्यसलाई हामीले m1 भन्ने जुन भेरिएबल बनायो त्यसलाई अब्जेक्ट भनौँ क्लासको, त्यो अब्जेक्टको भ्यालु डिस्प्ले गर्नु पर्यो र यो अपरेटर युज गर्नु पर्यो भने सी आउट अनि अपरेटर m1 भनेर डाइरेक्ट लेख्यो भने काम गर्छ कि गर्दैन? डिफाइन नगरिकन उम्, डिफाइन नगरिकन त मिल्दैन होला। त्यतिकै त गर्न मिल्दैन होइन। हो, यो अपरेटर ओभरलोडिङको उद्देश्य के हो भने त्यो युजर डिफाइन अब्जेक्टहरू, अब्जेक्ट डिफाइन क्लासको अब्जेक्टहरूलाई पनि डाइरेक्टली यो अपरेटर एप्लाई गरेर सी आउट सी इनमा सिधै युज गर्नु। जस्तै हामीले त्यहाँ रिड गर्नको लागि गेट भन्ने फङ्सन, त्यसपछि गएर राइट गर्नलाई सो, डिस्प्ले यस्तै फङ्सन लेखेर अब्जेक्ट डट सो यसरी कल गर्ने गरेका छौँ। अब त्यो कुनै पनि फङ्सन चाहिएन, मेम्बर फङ्सन बनाउनु परेन, इनपुट आउटपुटको लागि सिधै यही अपरेटर युज गर्छु भन्ने हो भने अनि त्यसको लागि यो ओभरलोडिङ गर्ने हो। र ओभरलोडिङ गर्नको लागि सिन्ट्याक्स एक्ज्याक्टली यहाँ जे भनेको छ यही किसिमले फलो गर्नु पर्यो। र हाम्रो क्लास भनेको कहाँ हुन्छ भन्दाखेरि हामीले डिफाइन गरेको क्लास भनेको हामीले कहाँ युज गर्ने हो भन्दाखेरि यहाँनिर यो मात्रै, यहाँनिर टाइप भ्यालु जुन छ यो टाइप भ्यालु आउँछ, त्यस्तै यो टाइप भ्यालु होइन, यो टाइप भ्यालु पनि हामीले डिफाइन गर्ने क्लास हो। अरू यो सबै ओएसटीम, आउटपुटको लागि ओएसटीम युज गर्नुपर्छ, इनपुटको लागि आइएसटीम युज गर्नै पर्छ, नगरेसम्म पोसिबल हुँदैन, किनकि इनपुट आउटपुट ह्यान्डल गर्ने त्यो क्लासले हो। र यो बिल्ट इन क्लास हुन्, हामीले बनाएको क्लास होइन। हाम्रो क्लास भनेको हामीले जुन क्लास बनाउँछौँ, जुन अब्जेक्टको लागि यसलाई ओभरलोडिङ गर्छौँ, त्यही क्लासको टाइप हामीले यहाँ आर्गुमेन्टको रूपमा पास गर्ने हो र यही सिन्ट्याक्समा बसेर डिफाइन गर्ने। अब यसमा एक्जाम्पल हेरौँ त एउटा यो, अब यहाँनिर यो मनी भन्ने एउटा करेन्सी भन्ने एउटा क्लास छ, अनि मनी भने त्यही क्लास जस्तै, यसमा रुपिज र पैसा दुईटा डाटा मेम्बर छ है। अनि यो करेन्सी, अब यो करेन्सी यिनीहरू कन्स्ट्रक्टर भइहाल्यो नर्मल। अघि हामीले के लेखेका थियौँ, सो गर्नलाई फङ्सन लेखेका थियौँ, अब यसमा सो गर्ने फङ्सन कहीँ पनि लेखेन। अब यो दुईवटा अपरेटरलाई ओभरलोडिङ गर्नलाई यहाँ प्रोटोटाइप यहाँ राख्यौँ एज ए फ्रेन्ड। अब यो फ्रेन्ड किन राख्यो भन्दा यसमा हामीले अब्जेक्टलाई एक्सेस गर्नुपर्छ, त्यही भएर क्लास बाहिर डिफाइन गर्दाखेरि यसरी डट गरेर यहाँ डिफाइन भएको अब्जेक्टले डाइरेक्ट एक्सेस गर्न मिल्दैन, त्यही भएर फ्रेन्ड फङ्सन राख्नु सजिलो भयो। त्यो भयो भने यहाँ राखेको अब्जेक्टले सिधै यसको प्राइभेट मेम्बरलाई एक्सेस गर्न पाउने हो। अब यसरी डिफाइन गरिसकेपछि अब यो फ्रेन्ड फङ्सन जुन दुईवटा हामीले अपरेटरको लागि डिक्लेयर गऱ्यौँ त्यसको डेफिनिसन यहाँ छ होइन। र यहाँ के गरेछ भन्दाखेरि यो आइस्ट्रिम एम्परसेन्ड अपरेटर अनि यो चाहिँ इनपुट अपरेटर भनेको यो माथि प्रोटोटाइपमा जे छ त्यही हो, सबै सेम हो। खालि यहाँ हामीले गेट भन्ने एउटा अब्जेक्टको नाम डिफाइन गऱ्यौँ, एम भन्ने एउटा अब्जेक्ट डिफाइन गऱ्यौँ। यो एम भनेको हाम्रो क्लास करेन्सी, गेट भनेको यो आई स्ट्रिमको अब्जेक्ट र एज अ रिफरेन्स युज गरेको छ। अब रिफरेन्स भन्ने बित्तिकै अब यसलाई हामीले यहाँबाट सिइन गरेर कल गर्दाखेरि है, जुन सिइन गरेर यहाँ कल गरेको छ यो C1 भनेको त करेन्सी C1 हो, करेन्सी टाइप जुन हामीले डिफाइन गरेको क्लासको टाइप हो, रुपिज पैसा छ C1 भन्नेमा। अब यो C1 लाई इनपुट गर्नलाई हामीले नर्मल्ली यदि अपरेटर नगर्ने हो भने के गर्नुपर्छ, कुनै फङ्सन लेख्नु पर्ला, अनि फङ्सन लेखेर फङ्सनभित्र सिइन भनेर कल गर्नु पर्ला एउटा एउटा भ्यालु। तर यहाँ चाहिँ डाइरेक्टली सिइन अनि C1 भनेर सिधै कल गर्यो। यसको अर्थ यो सिइनको रेफरेन्स कहाँ जान्छ भन्दाखेरि यो गेट भन्ने अब्जेक्टले लिने भयो है, यो गेट भन्ने अब्जेक्टले। त्यसपछि गएर C1 को रेफरेन्स भनेको यो एममा आउने भयो। अनि एममा आइसकेपछि यहाँ तल हेरौँ भित्र गेट अनि एम डट रुपिज भनेर जुन गरेको छ, यो गेट भन्ने एक्चुअली कसको
हो भन्दाखेरि यही सिन भन्नेको रेफरेन्स क्रिएट भएको छ नि त यहाँ गेट यो चाहिँ रेफरेन्स भेरिएबल भनेर अगाडि जुन पढेका थियौँ त्यही कुरा पासिङ बाई रेफरेन्स र यहाँ चाहिँ सिन भनेको अब्जेक्ट हो सिनले यो अपरेटरलाई ह्यान्डल गर्छ त्यसैको रिफरेन्स यहाँ गेट भन्ने एउटा नाम दियौँ हामीले भनेपछि यो गेटले पनि सेम काम गर्ने भयो अब यहाँ एमको भ्यालु एमको रुपिज यसले डिस्प्ले गर्यो एमको पैसा डिस्प्ले गर्यो र फाइनल्ली यसको गेट यहाँ चाहिँ रिटर्न रेफरेन्स छ र यसले यो गेटलाई रिटर्न गर्ने भन्नुको अर्थ गेटको रेफरेन्स फेरि यही रिटर्न गर्छ भनेको सिनमा जाने यहाँ जाने के भयो अपरेटरमा जाने भन्दाखेरि यही सिनकै फेरि भ्यालु यहाँ पुग्यो र राइट साइडमा जुन C1 भनेर यहाँ कल गरेका छौँ हामीले अपरेटरको राइट साइडमा C1 भनेको यहाँ चाहिँ याम भयो त्यसको रेफरेन्स र यामको रुपिज भनेर रिड गर्यो यामको पैसा भनेर रिड गर्यो त्यो कहाँ गएर स्टोर हुन्छ भन्दाखेरि एक्चुअली त्यही C1 मै स्टोर हुन्छ यो फर्मेटमा हामीले रिड अपरेसन कम्प्लिट गर्न सक्छौँ त्यस्तै राइट अपरेसनमा पनि सेम कुरा हो यहाँ OStream क्लास भएको हुनाले त्यससँग यो अपरेटर युज गर्न पाइन्छ र पुट सी आउट गर्दाखेरि यहाँ कल गरेको छ यी सी आउट र अनि यहाँ C2 C1 C3 भनेर डाइरेक्टली यसरी लेखेका छौँ नि हामीले यो गर्नको लागि पोसिबल केले गराएको छ भन्दाखेरि यो अपरेटरलाई यहाँ ओभरलोडिङ गरेको छ र त्यसमा यो सी आउट र C2 को बिचमा जुन यो अपरेटर आछ त्यो अपरेटर कल गर्ने बित्तिकै उसले यो पुट भन्नेलाई सी आउटको रेफरेन्स जाने भयो एम भन्नेमा यो हाम्रो C1 C2 जुन कल गरेको छ त्यसको रेफरेन्स भयो अनि यहाँ त्यो पुट भन्ने रेफरेन्स नेमबाट जुन फर्मेटमा हामीले आउटपुट देखाउनु पर्ने हो त्यही फर्मेटमा यहाँभित्र लेख्छौँ ठिक छ हामीले डिस्प्ले भन्ने फङ्सनभित्र जसरी लेखेर जुन फर्मेटमा डिस्प्ले गर्थ्यौँ त्यही फर्मेटमा यहाँ लेख्नु पर्यो र फाइनल्ली देन रिटर्न दिस यसले गरेको कामको रेफरेन्स फेरि यहाँ हामीले रिटर्न गर्ने हो अब यति गरेपछि यसरी डाइरेक्टली हामीले C1 C2 C3 भन्ने यस्ता अब्जेक्टहरूलाई सिधै सी आउट र सिइन स्टेटमेन्ट सी आउट र सिइन अब्जेक्टसँग इनपुट आउटपुटको लागि इन्टिजर भेरिएबललाई युज गरे जस्तै गरेर सिधै युज गर्न पाइयो हो त्यसैको लागि यो स्ट्रिम अपरेटरहरूलाई यसरी ओभरलोडिङ गर्न सकिन्छ र यो जुन सुकै क्लासमा पनि यसलाई हामीले ओभरलोडिङ गर्न सक्छौँ जस्तै प्लस अपरेटर अनि त्यस्तै गरेर माइनस अपरेटर अनि रिलेसनल अपरेटर भनेको जस्तो सुकै क्लासमा पनि एप्लिकेबल नहुन सक्छ जस्तै इक्जाम्पलको लागि एउटा स्टुडेन्ट भन्ने क्लास बनायो स्टुडेन्टको नेम अनि एड्रेस छ सपोज नेम एड्रेस भन्ने फिल्ड छ स्टुडेन्ट भन्ने क्लासमा अनि स्टुडेन्टको हामीले एउटा अब्जेक्ट बनायौँ S1 अर्को अब्जेक्ट S2 अर्को अब्जेक्ट S3 यसरी अब्जेक्ट बनाइसकेपछि S1 को पनि नेम र एड्रेस होला S2 को पनि नेम र एड्रेस S3 को पनि नेम एड्रेस सबै होला अब हामीले प्लस अपरेटरलाई ओभरलोडिङ गरेर दुईटा स्टुडेन्टलाई जोड्ने भनेर S1 प्लस S2 प्लस S3 भनेर त्यसरी कल गर्न खोज्यौँ भने त त्यसमा एडिसन गर्ने भ्यालुहरू त हुँदैन जसै रुपिज पैसालाई एड गर्ने भने जस्तो भने त्यहाँ त्यो त्यति फिजिबल नहोला तर इनपुट आउटपुट अपरेटर भनेको जुन सुकैको लागि पनि त्यो चाहियो त्यसको त्यहाँ भएको भ्यालु चाहे त्यो जस्तो डाटा टाइप होस् त्यसलाई हामीले इनपुट लिन त सक्नु पर्यो त्यस्तै आउटपुट पनि पठाउन सक्नु पर्यो हो त्यो आधारमा यो इनपुट आउटपुट अपरेटरहरू हरेक क्लासको लागि यही सेम वेबाट ओभरलोडिङ गर्ने हो र हामीले फर्मेट आउटपुटको फर्मेट कस्तो गराउने भन्नको लागि चाहिँ यहाँभित्र लेख्नु पर्यो है त्यस्तै इनपुटको फर्मेट कस्तो भन्ने त हुँदैन इनपुटमा त सिधै लेखिन्छ खालि क्यास्केडिङ गर्न सकिन्छ त्यो भनेको गेट भन्ने एउटा मात्रै गेटसँग यहाँ याम डट रुपिज फेरि अपरेटर याम डट पैसा त्यो गर्न चाहिँ पाइन्छ जुन सिइनमा गर्न पाइन्थ्यो त्यो कुरा अब त्यसको रिफरेन्स यहाँ युज गरेपछि गर्न पाइन्छ र यो किसिमले यसरी लेख्न सकियो अब यसको आउटपुट यही प्रोग्राम लेखेर आउटपुट हेर्ने हो भने यसरी इन्टर करेन्सी C1 को 10 र 55 इनपुट गर्यो इन्टर करेन्सी C2 2080 अनि C1 इज दिस C2 इज दिस C3 इज दिस भनेर यो जुन यहाँ डिफाइन गरेको छ त्यही कुरा यसले
डिस्प्ले गरिदिएछ। ल यसरी यो भेरिएबल भने त्यो एउटा भेरिएबलको लागि अर्को नेम मात्र भन्दा बुझ्छ भनेर बुझ्दा हुन्छ होइन सर? एउटा भेरिएबलको लागि अर्को नेम एलएस जस्तै मात्र हो होइन सर? लाइक एक्चुअल मेमोरी एलोकेट गर्दैन थियो होइन? गर्दैन। रिफरेन्स भन्ने बित्तिकै त्यही हो। रिफरेन्स भन्ने बित्तिकै रिफरेन्स अब्जेक्ट, रिफरेन्स भेरिएबल जेसुकै भनौँ, जब रिफरेन्सको कुरा आउँछ त्यसले एक्चुअल छुट्टै मेमोरी त्यसको लागि एलोकेट गर्दैन। एक्जिस्टिङ जसको रिफरेन्स भनेको छ त्यसैलाई उसले डाइरेक्टली अर्को नाम एलएस दिनेर त्यसले एक्सेस गर्ने मात्रै हो। ओके, हुन्छ सर। ल आज टाइम पनि गइसक्यो, यति गरौँ है। सर यसको फाइलै हाल्दैन। ल हुन्छ।